नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 4 दिने भारत भ्रमणका विषयमा केन्द्रित बनेका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यति बेला नयाँ दिल्लीमा धपेडी छ। 4 दिने भारत भ्रमणका लागि गएका प्रचण्ड त्यहाँ राजनीतिक भेटघाटमा व्यस्त रहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत उच्च स्तरीय भेटघाट गरिरहेका प्रधानमन्त्रीतर्फ राजनीति केन्द्रित बनिरहेको छ। देशभित्रबाट खबर गरेका चुनौतीहरू बोकेर प्रचण्ड छिमेकी मुलुक पुगेका छन्। संसदले राष्ट्रिय हित विपरीत कुनै सम्झौता नगर्न सुझाएको छ। प्रमुख प्रतिपक्षी दल एमाले 6 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। परराष्ट्र मामिलाका विज्ञहरूसँगको सुझाव पनि लिएर गएका छन् प्रधानमन्त्रीले। राष्ट्रिय हित विपरीत नजान छिमेकीसँगको चिसिएको सम्बन्ध सुमधुर बनाउन भ्रमण केन्द्रित हुनुपर्ने सल्लाह सुझाव आएको छ। भारत उड्नु अघि प्रधानमन्त्रीले सम्बन्ध सुधार र देश हितका पक्षमा भएका यसअघिका सम्झौताहरूको कार्यान्वयनलाई केन्द्रमा राखिने बताएका छन्। जनताले राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूका यसअघिदेखिका भ्रमणहरू असफल भयो भन्ने सुनेका छैनन्, तर सफलताको फल पनि देख्न पाउने गरेका छैनन्। यो बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग केमिस्ट्री मिल्छ भन्ने गरेका हाम्रा प्रधानमन्त्री प्रचण्डले भ्रमणलाई कुन स्तरमा पुर्याउने हुन्, अर्जुन दृष्टि यसैमा केन्द्रित छ। बाँकी यो रिपोर्टबाट। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण, दुई देशबीच सम्बन्ध सुधारको अपेक्षा। जम्बो टोलीसहित नयाँ दिल्ली पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा राजनीति केन्द्रित बनेको छ। यसअघि विशेष दूत पठाएर भ्रमणको वातावरण तय गरेका प्रधानमन्त्रीको भ्रमणको सान्दर्भिकता र उपयोगिताबारे तातो बहस चलिरहेको छ। नेपालका प्रधानमन्त्री भएपछि सर्वप्रथम पहिलो विदेश भ्रमण भारतको भ्रमण गर्ने एउटा जुन परम्परा छ, त्यही परम्पराको निरन्तरताको रूपमा यसलाई हेर्नुपर्छ। सधैँ नेपालीहरूले सोध्ने प्रश्नै यही छ, के अन्त गयो भने देशले के पाउन सक्छ भनेर, अथवा कुनै मित्र राष्ट्रको चाहिने नेता चाहे भारतको प्रधानमन्त्री अथवा चीनको प्रधानमन्त्री यहाँ आयो भनेदेखि के पाउन सक्छ भन्ने नै प्रश्न हुन्छ। त्यसले झन्डै हाम्रो एउटा मगन्ते मेन्टालिटी देखाउँछ। हामीले के दिन सक्छौँ अथवा दुई देशका बिचमा कस्तो चाहिने सहयोगात्मक सम्बन्ध हुन सक्छ भन्ने पनि त प्रश्न गर्न सकिन्छ नि। मलाई लाग्छ त्यो लेभलमा हामी कता नपुगे जस्तो अथवा पुगिकन पनि खसे जस्तो देखिन्छ। भारत भ्रमणअघि प्रचण्डले थुप्रै सरसल्लाह सुने। संसदले राष्ट्रिय हित विपरीत कुनै सम्झौता नगर्न खबरदारी गरेको छ। प्रमुख प्रतिपक्षी दल एमाले 6 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ भने अरू दलहरूले पनि आफ्नो धारणा प्रधानमन्त्री सामु राखेका छन्। राष्ट्रिय हित विपरीत नजान र अघिल्लो सरकारको पालामा छिमेकीसँगको चिसिएको सम्बन्ध सुमधुर बनाउन नै प्रधानमन्त्रीको भ्रमण केन्द्रित रहनुपर्ने सल्लाहहरू आएका छन्। राष्ट्रिय हितका मुद्दामा मुलुकभित्र बृहत छलफलको अभाव र त्यसमा पनि राजनीतिक नेतृत्व र राजनीतिप्रतिकै विश्वसनीयताको कमी नै यथार्थमा आशंकाको कारण भइरहेको सन्दर्भ छ। यो बेला प्रधानमन्त्रीले जनताको मन जित्नुपर्ने चुनौती छ। अहिले तत्काल नेपालले धेरै ठुलो गेन गर्ला जस्तो चाहिँ लाग्दैन। प्रधानमन्त्री स्वयंले अब पुरानै चाहिँ नि सन्धि सम्झौताहरूलाई कार्यान्वयन गर्ने बाहेक नयाँ एजेन्डा, नयाँ सन्धि सम्झौता हुँदैन भन्ने कुरा गर्नुभएको छ। त्यसकारणले अहिले धेरै ठुलो अपेक्षा नगरौँ। प्रचण्ड भारत जाने कुरा चाहिँ सान्दर्भिक छ, किनभने दुर्भाग्यवश नेपालको संविधान बनेपछि नेपाल भारत सम्बन्ध सुमधुर हुनुको सट्टा नेपाल भारत सम्बन्धमा कटुता आयो। त्यो सुशील कोइरालाकै समयमा सुरु भइसकेको थियो। त्यो कटुता, त्यो निरन्तर कटुता केपी ओलीको प्रधानमन्त्रीत्व कालमा पनि भयो। वास्तवमा त्यो कटुताले यति उग्र रूप लियो कि त्यसको क्लाइम्याक्सको रूपमा प्रस्तावित राष्ट्रपतिको भ्रमण, नेपालको राष्ट्रपतिको भ्रमणै रद्द गरियो। नेपालका राजदूतलाई फिर्ता बोलाइयो। यसले नेपाल भारत सम्बन्धमा बिग्रिएको सम्बन्धलाई देखाउँथ्यो र त्यसलाई सुधार्ने प्रयासका रूपमा यो
भ्रमणलाई हेर्नुपर्छ। 8 वर्ष अघिको भ्रमण र अहिलेको भ्रमणमा प्रचण्डको परिपक्वताको पनि मापन भइरहेको छ। दरार पैदा गर्दै जानेतिर होइन, समस्या समाधान गर्दै नेपाल राष्ट्रको हितमा अधिकतम कूटनैतिक र राजनीतिक पहल लिने आवश्यकता छ। लिडरले लिड लिन खोजेको तपाईँहरूको सहयोग चाहिएको छ। लिडरको काम देशलाई लिड गर्ने हो। मैले चुनौतीपूर्ण भए पनि यो अवसर ठानेको छु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग केमिस्ट्री मिल्छ भन्ने प्रचण्डले परिणाम कस्तो ल्याउने हुन् भन्ने पर्खाइ छ। The first point is that we have welcomed him in India as the new Prime Minister. And he knows and I know, and we have been together for more than 10-12 years since the fight against the monarchy and all that. So we have been in that sense co-travelers in this process. So I have only conveyed to him that as far as the CPIM is concerned, we will play the due role we can play in order to ensure that, number one, the entire constitutional process in Nepal is completed with the maximum satisfaction to all the sections inside Nepal, and two, the Indo-Nepal relations will improve considerably better from what they already are. जनताले राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूका भ्रमणहरू असफल भयो भन्ने सुनेका छैनन्, तर सफलताको फल पनि देख्न पाउने गरेका छैनन्। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा रहिरहँदा चिनिया राष्ट्रपति सी जिनपिङको आगामी महिना हुने भनिएको प्रस्तावित नेपाल भ्रमणबारे पनि चर्चा चलिरहेको छ। दुवैतिर विशेष दूतहरू पठाएर उत्तर र दक्षिण छिमेकीहरूका बीचमा सन्तुलित कूटनीति प्रस्तुत गर्न खोजेका प्रधानमन्त्रीको वास्तविकता व्यवहारिकतामा कार्यान्वयन हेर्न बाँकी छ। अहिले त परस्पर विश्वास पैदा गर्ने मात्रै कुरा हो। यो कन्फिडेन्स बिल्डिङ मेजर भन्छन्, विश्वास बढाउने मात्रै। र मलाई लाग्छ यो सद्भावना भ्रमणै हो र हामीले अरू कुनै विषय एजेन्डा उठाउने भन्दा पनि अब नेपाल र भारतको बिचमा रहिरहेको जुन कटुतापूर्ण सम्बन्धता थियो त्यसलाई अब बिर्सिदिउँ र नयाँ अध्याय सुरु गरौँ र नेपालको अहितमा हुने अथवा भारतको अहितमा हुने काम दुवैतर्फबाट नहोस्। नेपालको अहितमा चाहिँ हुने काम भारततर्फबाट नहोस्, भारतको अहितमा हुने काम नेपालतर्फबाट नहोस्। हामी वास्तविक मित्रवत व्यवहार गरेर अगाडि बढ्न सकौँ, यो सन्देश प्रसार गर्ने र त्यसमा विश्वस्त गराउने सबभन्दा ठुलो चुनौती अहिले विश्वासको सङ्कट छ नेपालको परराष्ट्र नीतिमा र राष्ट्रिय राजनीतिमा नै पनि। त्यो विश्वासको सङ्कटलाई चिर्दै जानु चाहिँ अहिलेको आन्तरिक र परराष्ट्र नीतिको आन्तरिक नीति र परराष्ट्र नीतिको कार्यभार हो। यी ठूला राष्ट्रहरू बीचको सानो छिमेकी नेपालले आफूलाई कसरी प्रस्तुत गर्नेछ त्यही नै हाम्रो भविष्यको खाका कोर्ने माध्यम हुनेछ। दक्षिण एसियामा यी शक्ति राष्ट्रहरूको सामरिक तथा रणनीतिक उद्देश्य नै एक अर्काको प्रभाव न्यून गर्नु नै रहेको छ। यो बेला देशले आफ्नो हित अनुकूलको भूमिकाका लागि कूटनीतिक तयारी गर्न नसक्नुलाई नेपालको कमजोरी ठानिएको छ। संविधान संशोधनको विषय अथवा तराई मधेसको विषय त्यो नेपालको आन्तरिक मामिला हो। हामीले यसलाई आफै सुल्झाउनुपर्छ र त्यसलाई एजेन्डाको रूपमा राख्ने कुरा पनि गर्नु हुँदैन। हामीले पनि गर्नु हुँदैन र उहाँहरूले पनि त्यसलाई एजेन्डाको रूपमा राख्नु हुँदैन। यो नेपालको आन्तरिक मामिला हो। यो आन्तरिक मामिलामा हस्तक्षेप गरेको गन्ध मात्रै आयो भने पनि बेकारमा भारत विरोधी भावना नेपालमा बढ्छ। त्यो भारतको हितमा पनि छैन। त्यो कुरामा हामीले भारतलाई कन्भिन्स पनि गर्न सक्नुपर्छ। भारतसँगको भावनात्मक एकता, सौहार्दता, सामित्यता जोडिएको सिमाना, रोटीबेटीको सम्बन्धदेखि धार्मिक, सांस्कृतिक, पौराणिक तथा राजनीतिक रूपमा जोडिएको निकटतालाई कसरी देशको पक्षमा उपभोग गर्ने भन्ने सवाल टटकारो छ। भ्रमण मात्रै भनेका सिम्बोलिक कुरा हुन्। हामीले ठोस काम, राष्ट्र निर्माणको, आर्थिक सामाजिक विकासको काम आन्तरिक रूपमा हाम्रा साधन स्रोत परिचालन गरेर कसरी अगाडि बढाउने र त्यो काममा उहाँहरूको सहयोग र सार्थक सहयोग कसरी लिने भन्ने कुराका लागि त धेरै होमवर्क गर्नुपर्छ। त्यो होमवर्क भइराखेको छैन। एक प्रकारको अल्छीपन अथवा चाहिँ दिशाहीनताको मानसिकतामा अहिले हाम्रो राष्ट्रिय नेतृत्ववर्ग देखिरहेको छ। त्यो अवस्थामा भ्रमण मात्रैले धेरै ठुलो उपलब्धि हुने केही होइन। तर भ्रमणहरूको केही न केही सकारात्मक असर चाहिँ हुन्छ र त्यही रूपमा ती राष्ट्रपति र प्रधानमन्त्रीहरूका भ्रमणहरूलाई पनि मैले हेरेको छु।
भ्रमणमा निस्कनु अघि सिंहदरबारबाट प्रधानमन्त्री प्रचण्डले देशको आवश्यकता, वर्तमान परिस्थिति र जनताहरूको भावना बुझेको छु भन्ने प्रतिक्रिया दिएका थिए। अब भ्रमणको सार्थकतासँगै उनको प्रयासको लेखाजोखा हुनेछ। मुख्य उद्देश्य चाहिँ विश्वासको एउटा नयाँ धरातल खडा गर्ने नै मुख्य रूपमा रहेको छ। त्यसकारण यहाँ अहिले म धेरै एजेन्डा लिएर ती एजेन्डामा बहस गर्नेतिर भन्दा चाहिँ दुई देशको सम्बन्धलाई कसरी चाहिँ एउटा विश्वासको नयाँ धरातलमा खडा गरेर अगाडि बढाउन सकिन्छ भन्ने कुरामा नै मुख्यतः केन्द्रित हुनेवाला छ। साथसाथै चाहिँ यो पहिल्यै सहमति भएका आयोजनाहरू र समझदारी भएर जे बनेका छन् ती चिजहरूलाई जो नेपालको राष्ट्रको हितमा छन्, म यो पनि थप्न चाहन्छु, नेपाल राष्ट्रको हितमा भएका पहिलेका सहमति समझदारीलाई कार्यान्वयनको प्रक्रियालाई तीव्रता दिने उद्देश्यमा मेरो भ्रमणको चाहिँ एजेन्डाहरू त्यसमा बढी केन्द्रित हुन्छन्। नेपाल पक्षको पछिल्लो भ्रमणलाई उच्च महत्त्व दर्शाइरहेको भारतसँग कसरी प्रस्तुत हुन सकिन्छ भन्ने विषयले दूरगामी अर्थ राखिरहेको छ। नेपालमा संविधान घोषणा गरेपछि र अहिले यहाँसम्म आइपुग्दा चाहिँ भारत पक्षले चाहिँ यो संविधानलाई सकारात्मक त भनेको चाहिँ स्थिति छ, तर स्वागत भनेर अझै पनि त्यहाँ केही न केही प्रश्नहरू बाँकी रहेको भन्ने छ। यो विषयमा पनि हामी अहिले छलफल गरेर एउटा सकारात्मक वातावरण बनाउनेतिर जान्छ। मलाई के आशा छ भने यो चाहिँ विगतको बिटर एक्सपिरियन्स भनौँ एक खालको जो भयो त्यो बिटर एक्सपिरियन्सबाट सबैले लेसन लिएको चाहिँ पनि छन् र लिनु पनि पर्दछ। त्यही ग्राउन्डमा चाहिँ मेरो भ्रमण चाहिँ यो पटक एउटा ठुलो टर्निङ पोइन्ट हुन पनि सक्छ। दुई देशीय हितका पक्षमा भ्रमण हुनुपर्ने विज्ञहरूको सुझाव छ। विगतमा देखिएका कटुताहरूलाई सम्बोधन गर्दै जाने, समाधान गर्दै जाने प्रयास गर्नुहोस्, यति मात्रै भन्छु म। अरू ठुलो ठुलो काम त अब प्रशस्त होमवर्क हाम्रो सरकारको तर्फबाट, त्यत्रा मन्त्रालय छन्, त्यत्रा मन्त्रीहरू छन्, त्यत्रा सचिवहरू छन्, कर्मचारी छन्, ती सबले आफ्नो आफ्नो हैन जलस्रोतको भयो, सुरक्षाको भयो, गृहको भयो, व्यापारको, वाणिज्यको चाहिँ विभिन्न पर्यटनको हरेक मन्त्रालयमा प्रशस्त होमवर्क गर्नु पर्यो र हामीले गर्नुपर्ने योजना यो हुन् भन्नु पर्यो। अनि त्यसमा उहाँहरूले के सहयोग गर्नुपर्छ छलफल गर्नु पर्यो। त्यस किसिमको केही भएको छैन। त्यस कारणले म के भन्छु भने विगतमा भएको कटुतालाई अब बिर्सिदेऊ र आगामी दिनमा एउटा नयाँ अध्याय सुरु गर्ने प्रयास गरौँ भनेर भन्नुहोस्। आफ्नो सिंहदरबार यात्राको दोस्रो इनिङ्स सुरु गर्दै गर्दा छिमेकी देश निस्किएका प्रचण्डको भ्रमण प्रमुख प्रतिपक्षी दलले उठाएको आलोचना जस्तो मात्रै पनि नहोस्। नयाँ एजेन्डाहरू भन्दा पनि पुरानै समझदारीहरूमा भ्रमण केन्द्रित हुने सरकारले जनाइसकेको छ। भारतीय राष्ट्रपति प्रणब मुखर्जी, समकक्षी नरेन्द्र मोदी लगायत भारतीय पक्षसँग भेटवार्तामा प्रधानमन्त्री प्रचण्ड जुटेका छन्। भारतीय नेताहरूसँगको भेटवार्तामा व्यस्त प्रचण्डको थपेडी त्यति बेला सार्थक अर्थ लाग्ला जति बेला देशले बुझ्ने गरी परिणाम देखिएला। राजनीतिक र अधिकारका मुद्दाहरूभन्दा अघि बढेर विकास र समृद्धिको पथमा हिँडाउने राष्ट्रिय आवश्यकताका खातिर देशको लगाम हातमा लिएकाहरूले कूटनीतिक सम्बन्धमा देखाएको परिपक्वता र सान्दर्भिकता पनि अर्जुन दृष्टिमा छ। प्रधानमन्त्री भएपछि पहिलो भ्रमणका लागि भारत जाने परम्पराकै निरन्तरताको रूपमा प्रधानमन्त्री दाहालको भ्रमणलाई औँल्याइएको छ। यो बेला जनमानसका तर्फबाट मुलुकको हितका पक्षमा त्यति धेरै आशा दर्शाइएको पाइएको छैन। सद्भावपूर्ण भ्रमणमा दुई देश बीचका असमझदारीहरूलाई अन्त्य गर्दै मुलुकका हितमा भ्रमणलाई केन्द्रित गर्न सके प्रचण्डको भ्रमण सफल मानिनेछ। अन्यथा कर्मकाण्डीय शैलीमा जम्बो टोलीको दिल्ली दौडाहा मात्र हुनेछ। कूटनीतिक स्तरमा देशको प्रतिनिधित्वका लागि परिपक्वता देखियोस्। अलग थाललाई सम्पर्क गर्न 400653 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 443277 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com.np मा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।